यिनीहरू सैद्धान्तिक आदर्शको आधारमा नेपालमा कम्युनिस्ट बढ्न सक्ने कुनै चान्सेसै थिएन। यिनीहरू कोही अमेरिकाको एजेन्ट बनेर, कोही इन्डियाको एजेन्ट बनेर, कोही युरोपको एजेन्ट बनेर, कोही चाइनाको एजेन्ट बनेर, होइन, यिनीहरू अरू मुलुकको एजेन्ट बनेर मात्र नेपालमा क्रियाशील भएका हुन् एउटा। र अर्को अहिले पछिल्लो घटनाक्रमले के पुष्टि भयो भन्दा, चाहे अहिले यहाँले जो भन्नुभयो सभामुखजीले त्यत्रो धेरै ठुला कुरा गर्नुभयो, म कुनै पनि हालतमा मलाई साथ दिनु भनेर पब्लिकली भाषण गरे सभामुखले बोल्नु हुन्थ्यो कि हुन्थेन त्यो एउटा कुरा, उनले त्यो समेत पनि भने। तर उनीहरूले चाहिँ कम्तीमा मैले टेबुलेसनको लागि मात्र मद्दत गरेको भनेर उनी आफैले जो टेबुलेसन होइन मर्न तयार छु भने मान्छेले टेबुल किन उनलाई किन मर्न त तयार, मरेको त देखिएन। के बाध्यता रहेछ, उनीहरूको आफ्नै खेल हो होइन न। सुन, यो त मैले भने उनीहरू जस्तो कि कम्युनिस्टहरूको एउटा चरित्र के हुन्छ भने जहिले पनि जनताको बिचमा एउटा कुरा बोल्ने र के अरे भित्री कुरा चाहिँ अर्कै कुरा गर्ने यिनीहरूको चरित्र हो। कम्युनिस्टहरूको, नेपालका कम्युनिस्टहरूको चरित्र जनताको बिचमा एउटा भाषा बोल्ने र कर्म अर्को गर्ने। मलाई यति यसका कतिवटा प्रमाण चाहियो तपाईँलाई? अघि नै तपाईँले भनिसक्नु भएको छ, टनकपुरमा महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेर हिँड्ने केपी ओली नेकपा एमालेहरू होइन, झ्यालबाट हाम फालेर चाहिँ टनकपुर सन्धि पास गर्नु पर्यो, महाकाली नदी भारतलाई बुझाउनु पर्यो उनीहरूलाई। तपाईँले भन्छ 1 घन्टा पहिलासम्म उनीहरू त्यसको विरुद्धमा 1 घन्टा पछि चाहिँ झ्यालबाट हाम फालेर गएर चाहिँ टनकपुरलाई पास गरे। त्यस्तै गरेर अहिले जो माओवादीको चाहिँ के अरे अग्नि सापकोटाजीले पनि त्यो चरित्र त अग्नि सापकोटाले पनि देखाइहाले होइन। यसबाट के कुरा पुष्टि हुन्छ भने नेपालका कम्युनिस्टहरूको चरित्र जनताका बिचमा बोल्ने एउटा र गर्ने अर्को, र केवल व्यक्तिगत लाभ हानिको आधारमा मात्रै यिनीहरू काम गर्छन्, अरू कसैका लागि मात्रै काम गर्छन्, नेपाली जनतालाई काम गर्दैनन् भन्ने कुरामा घाम जस्तै छर्लङ्ग भएको छ। त्यसकारणले यिनीहरूको अहिले पनि डबल रोल छ। यिनीहरूको प्रति कोही इमान्दार म भन्छु, चाहे माओवादी हो चाहे एमाले के अरे माधव नेपालको यस के अरे समाजवादी एकीकृत समाजवादीको साथीहरू हुनुहुन्छ, मलाई लाग्छ तपाईँहरूको नेतृत्व गलत ठाउँबाट गाइडेड छ। त्यसैले तपाईँले उसैलाई नेता मानेर गइरहने कुरामा तपाईँले सोच्नुपर्छ। मलाई लाग्छ अब राष्ट्रवादी देशभक्तहरूको एकीकृत मोर्चाको रूपमा जो संयुक्त राष्ट्र जनआन्दोलन मोर्चा आएको छ, यसमा आबद्ध हुनुको, गोलबद्ध हुनुको कुनै विकल्प छैन। त्यसैले मलाई लाग्छ अवसरवादी चरित्र बोकेको नेतृत्वको पछाडि अब मलाई लाग्छ नेपालका इमान्दार राष्ट्रवादी देशभक्तहरू चाहिँ पछि लाग्नु हुँदैन। त्यसैले हाम्रो आग्रह के पनि छ भने मलाई लाग्छ अहिलेको जो नेकपाभित्रको नेतृत्व छ, विशेष गरेर प्रचण्ड र नेपालको जो दुई खाले थप चरित्र प्रस्तुत गरिएको छ, यो पनि फेरि नेपाली जनताबिच बेकुफ बनाउनका लागि गरिएको एउटा षड्यन्त्र मात्रै हो। र त्यस्तै नेकपा एमाले अहिले जुन ढङ्गको चाहिँ के अरे रवैया प्रस्तुत गरिरहेको छ र त्यो एमसिसीलाई टेबल हुनका लागि जो मार्ग प्रशस्त गरिरहेको छ, यो पनि उसको पनि अर्को उसको बरु कुरा अहिले एमसिसीको पक्षमा नेकपा एमाले देखिएकै छ। तर उसले चाहिँ आफू डाइरेक्ट नभएर इन्डाइरेक्ट ढङ्गले पनि एमसिसीलाई पास। हिजो केपी ओलीले प्रधानमन्त्री हुँदाखेरि त म एमसिसीको पक्षमा छु भनिसकेको छ। हो त, एमसिसीको पक्षमा नहुनेहरू चाहिँ के अरे देशको विकास विरोधी हुनु भनेर त भाषणै गरे उनले होइन। यसका कारणले अहिले नेपालका कम्युनिस्टहरूको पनि सबैको कुरा के अरे एमसिसीको पक्षमा उनीहरू देखिए। हिजो अमेरिकी साम्राज्यवाद भने, अहिले पनि अमेरिकी साम्राज्यवाद भने उसैको टाङमुनि पर्ने जुन खालको चरित्र नेपालका कम्युनिस्टले देखाएका छन्, यो विचित्रको विडम्बनायुक्त घटनाक्रम हो। त्यसैले नेपालका कम्युनिस्टहरू बिपी कोइरालाको भाषामा नेपालका कम्युनिस्टहरू कम्युनिस्ट छैनन् र उनीहरू कुनै न कुनै शक्ति केन्द्रका एजेन्टको रूपमा छन् भन्नेको कुरा चाहिँ प्रमाणित भएको छ। बिचारा विडम्बना। अब बिपी कोइराला काङ्ग्रेस त भन्नुभयो, काङ्ग्रेस पनि बिपी कोइरालाको सिद्धान्त हिँडेन नि त, त्यही कम्युनिस्टको पछि लाग्यो गड। दर्शकवृन्द नमस्ते, हामीसँग आज संवादको लागि वरिष्ठ राजनीतिक विश्लेषक साथै संयुक्त जनआन्दोलन मोर्चाको महासचिव पुष्प पराजुली हुनुहुन्छ। आज हामी उहाँसँग समसामयिक विषय र एमसिसीलाई लिएर अब हुने आन्दोलनको बारेमा छलफल गर्नेछौँ। सर, स्वागत छ यहाँलाई। हजुर, हस्, धन्यवाद। लामो समयदेखि सडकदेखि लिएर आन्दोलित हुनुहुन्छ। हजुर, एमसिसी मार्फत त देश बेच्न लाग्यो त नेताहरूले, के छ भने तपाईँहरू? अब यसमा त मनोजी हाम्रो निष्कर्ष विशेष गरेर संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले नेपालको राजनीतिक नेतृत्व स्वदेशी भावनाबाट गाइडेड नभएर विदेशीको विचार, विदेशीको इसाराको आधारमा यो सञ्चालित छ भने हाम्रो पूर्व निष्कर्ष हो। हजुर, हामीले जो पहिला जो निष्कर्ष निकालेका थियौँ, आज लाग्छ नेपाली जनताले राम्रोसँग बुझे कि नेपालको राजनीतिक नेतृत्व देशभित्रबाट र देशकै भावनाबाट भन्दा विदेशीहरूको इसारा, विदेशीको इच्छा अनुकूल नेपालका राजनीतिक पार्टीहरू चलेका छन् भन्ने खालको निष्कर्ष जो हामीले निकालेका थियौँ, त्यो अहिलेको यो एमसिसीको जो प्रकरणबाट त्यो कुरा प्रमाणित भएको छ। त्यसैले मलाई लाग्छ नेपाली जनताले नेपालका जो राजनीतिक पार्टीहरू विशेष गरेर काङ्ग्रेस र एमाले र माओवादी जुन के अरे नेपालका ठुला राजनीतिक पार्टीहरू छन्, उनीहरूको सम्पूर्ण योजना, सम्पूर्ण कार्यक्रम
विदेशीको इसारामा मात्र नेपालमा हुने गरेको छ र भोलिका दिनमा त्यही हुनेछ। त्यसैले हामीले भनेका पनि छौँ, जबसम्म देउवा, ओली, प्रचण्ड, नेपाल, बाबुरामहरूलाई राजनीतिक नेतृत्वबाट विस्थापित गर्न सक्ने सम्भावना नेपाली जनताको बन्दैन, तबसम्म नेपालले स्थिरता प्राप्त गर्न सक्दैन। यिनीहरू स्वघोषित होइन कि 30औं वर्षदेखि यिनीहरू विदेशीको इसारामा, विदेशीको दाना पानीमा हुर्के बढेका नेतृत्व हो। त्यस कारणले उनीहरूले जुन ठाउँबाट हुर्केका थिए त्यसैको परिणाम अहिले एमसिसीको प्रकरणमा सार्वजनिक भएको छ। उनीहरू त उता हुर्के, हजुर, अनि छोरा पनि यता जन्मायो नि त। गगन थापा भयो, विश्वप्रकाश भयो, तपाईँको के अरे योगेश भट्टराई भयो। अनि तिनीहरूलाई चाहिँ कसरी विस्थापित गर्नुहुन्छ? अब एउटा कुरा यसो छ, सबैभन्दा पहिलो राउन्डमा त जो मान्छे गलत हो भने तपाईँले विस्थापित गर्नुभयो भने, नेतृत्वमा अहिले रहेका मान्छेलाई तपाईँले विस्थापित गर्न सक्ने तागत तपाईँसँग रह्यो भने मलाई लाग्छ अर्को मान्छे त हिम्मतै गर्दैन। ती मान्छे स्वतः समाप्त हुन्छन्। सबैभन्दा पहिलो हाम्रो दायित्व के भन्दाखेरिमा अहिले रहेको नेतृत्वलाई चाहिँ नेतृत्वबाट विस्थापित गर्नुपर्छ। जबकि मैले तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, नेपाली कङ्ग्रेसभित्र शेरबहादुर देउवा कमजोर अवस्थामा थिए, तर नाटकीय शैलीले फेरि शेरबहादुर देउवालाई पार्टीको सभापति बनाइयो, निर्वाचित गरियो अत्याधिक बहुमतका साथ। यो सबै के विदेशी डिजाइनको आधारमा यो जुन खालको कर्म गरिएको छ, यसले के पुष्टि गरेको छ भने उहाँहरूलाई यहाँभित्र सुकी नराम्रा काम गरे पनि विदेशीको बलमा कुनै न कुनै ढङ्गले उनीहरूलाई फेरि स्थापित गरिन्छ। र त्यो पछिल्लो उदाहरण चाहिँ शेरबहादुर देउवाजी हुन्। र तपाईँले निरन्तर रूपमा प्रचण्ड मलाई लाग्छ जुन दिनदेखि माओवादी पार्टीको स्थापना भयो त्यो दिनदेखि आजको मितिमा उनी मात्रै नेतृत्वमा छन्। अरू कोही मान्छे नेतृत्वमा जान सक्ने सम्भावना अहिले पनि देखिएको छैन। माधव नेपालजी बिचमा अध्यक्षबाट बाहिरिएका थिए, उनलाई फेरि पार्टी खोलेर पनि अध्यक्ष हुन पर्यो। केपी ओलीजीले एउटा सहमति प्रचण्डजीसँग गरेका थिए पार्टी एकीकरणको क्रममा, उनले त्यो ठाउँ छोड्न सकेनन्, खोजेनन्, जसको परिणाम के भने आज नेकपा एमाले र नेकपा माओवादी अलग अलग ध्रुवमा रहन बाध्य भए। र उनीहरूलाई नै जबरजस्त कुनै न कुनै नेतृत्वमा चाहिँ त्यो शक्तिले राखिरहन चाहेको छ। त्यसरी कुनै न कुनै झुन्ड बनाएर भए पनि उनीहरूलाई, इभन बाबुराम भट्टराईलाई कहिले जनशक्ति त कहिले चाहिँ सङ्घीय समाजवादी त कहिले जसपा भनेर जुन ढङ्गले चाहिँ उसलाई जहाँ लगेर पनि नेतृत्वमा स्थापित गर्ने कोसिस गरिरहेको छ, नकि चाहिँ उसको इच्छाले भन्दा पनि मलाई चाहिँ विदेशी शक्तिको इच्छाका कारणले भइरहेको छ। त्यसैले यो शक्तिलाई मलाई चाहिँ फेरि तिनीहरू हुर्कन र बन्न 30 वर्ष लाग्छ। 30 वर्षमा धेरै खोलामा पानी बगिसक्छ। त्यो बेलामा चाहिँ नयाँ पुस्ता स्थापित हुन सक्ने कुनै सम्भावना रहँदैन। त्यसैले हामीले यी 5 जनालाई, विशेष गरी यी 5 जनालाई नेतृत्वबाट हामीले विस्थापित गर्ने अभियान चलाउनुपर्छ। मलाई लाग्छ यदि इमानदार राष्ट्रवादी, चाहे काङ्ग्रेसभित्रको मान्छे होस्, चाहे एमाले भित्रको मान्छे होस्, चाहे माओवादी भित्रको मान्छे होस्, चाहे चाहिँ जसपाभित्रका मान्छे हुन्, जो राष्ट्रवादी नेतृत्व छ, जो राष्ट्रवादी भावना भएका कार्यकर्ता छन्, हामी त के भन्छौँ भने ती पार्टीका कार्यकर्ताले समेत पनि त्यो नेतृत्वलाई विस्थापित गर्न सकेनौँ भने मलाई लाग्छ तिम्रो पार्टी पनि बन्दैन र मुलुक पनि त कुरै रहेन। यस कारणले हाम्रो मूल अभियान के भने कम्तीमा यो जो अहिले विदेशबाट पालित पोषित र विदेशबाट शक्ति सम्पत्ति आर्जन गर्नका लागि चाहिँ जो नेताहरू हुर्किबढेका छन् उनीहरूलाई समाप्त गर्ने दिशातर्फ जानुपर्छ। जबसम्म ती मान्छेहरू समाप्त हुँदैनन् तबसम्म कुनै न कुनै नाटक कसरी समाप्त गर्नुहुन्छ? अब मूल रूपमा यस्तो छ मनोजजी, म त एकदम कुरा क्लियर छु, नेपाली जनताले साथ दिनुपर्छ। नेपाली जनतासँग एउटै मात्रै मुद्दाले यिनीहरू समाप्त हुन्छन् र यिनीहरूलाई समाप्त गर्ने अहिले हामी संयुक्त राष्ट्र जनआन्दोलन मोर्चाले भनेका पनि छौँ। मूल रूपमा मुलुकमा बढेको जो भ्रष्टाचार छ, यिनीहरूको स्रोत नखुलेको सम्पत्ति तपाईँले चाहिँ सबभन्दा सजिलो कुरा नेपाली जनताले बुझ्ने, नेपालका सबै राजनीतिक पार्टीका कार्यकर्ताले बुझ्ने एउटै मात्रै कुरा के भने यिनको स्रोत नखुलेको सम्पत्ति खोजबिन गर्नुपर्छ। कहाँ चाहिँ यिनको अहिले आएको छ स्विस ब्याङ्कदेखि लिएर मलाई चाहिँ भारतीय कतै ब्याङ्कदेखि लिएर नेपालमा चाहिँ जमिन मुनि सबै गाडेर पैसा राखेको कुरा सार्वजनिक भएको छ। आज त्यो सम्पत्ति कसको हो भन्ने बारेमा चाहिँ फाइन्ड आउट गरेर पत्ता लगाउनु भयो भने मलाई यी 5 जनाभन्दा 6 जना भित्रमा पर्दैन। यिनीहरू 5 जना कुनै न कुनै ढङ्गले संलग्न भएका छन्। यसैले मलाई लाग्छ यदि नेपालका पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीको सम्पत्ति छानबिन गर्नका लागि उच्च स्तरीय शक्तिशाली एउटा आयोग गठन गऱ्यौँ भने मलाई लाग्छ यी 5 जना नेतृत्वलाई एउटै निर्णयबाट समाप्त हुन्छ। संयुक्त जनआन्दोलन मोर्चाले सफलता हासिल गर्यो, जनताले विश्वास गर्यो भने तपाईँहरू छानबिन गर्नुहुन्छ? होइन, हामी जनता यो आन्दोलनकै क्रममा तपाईँले आन्दोलन सफल भइसकेपछि होइन, हामी त यो आन्दोलनकै क्रममा के गर्दैछौँ भने यो मुलुकका भ्रष्टाचारीको मूल नायक प्रधानमन्त्री हो भन्ने हाम्रो निष्कर्ष हो होइन। प्रधानमन्त्री नभइकन नेपालमा कुनै पनि भ्रष्टाचार हुँदैनन्। त्यसले गर्दाखेरिमा चाहे देशभित्रको शक्तिबाट होस् चाहे देशभन्दा बाहिरको शक्तिबाट होस्, सबैको भ्रष्टाचारको मूल नायक मुलुकका प्रधानमन्त्री हुन्। मूल नायक प्रधानमन्त्री नै हो। जस्तो कि ललिता निवास प्रकरणमा तपाईँलाई प्रति उदाहरण, जबकि माधव नेपालजी त्यसमा संलग्न भएको कुरा पुष्टि भएको छ,
तर अख्तियारले के भन्छ के अरे प्रधानमन्त्रीलाई के अरे मुद्दा लाग्दैन रे मन्त्रीदेखि लिएर खर्दार र मुखियासम्मका मान्छेलाई मुद्दा लाग्छ भने मुद्दा चाहिँ लागोस् भनेपछि तपाईँ देख्नु भएको छ नि प्रधानमन्त्री यसरी जतिसुकै बदमासी गर्दा पनि सुरक्षित हुने जो नेपालको कानुन बनाइएको तागत छ राख्नुहुन्छ बालबाला प्रधानमन्त्री र निवर्तमान वा भूतपूर्व प्रधानमन्त्रीलाई एउटा कारबाही गर्ने? मनोजी म त तपाईँलाई एउटा कन्फिडेन्स साथ भन्छु म नेपाली कङ्ग्रेसमा हिजो काम गर्थेँ मैले नेपाली कङ्ग्रेसभित्र विशेष गरी विद्रोह गर्नुको मूल कारण मलाई लाग्छ म त्यहाँभित्र कुनै मलाई अन्याय भएर होइन मैले त्यहाँभित्रको सिस्टम र मलाई लाग्छ मुलुकको सिस्टमका विरुद्ध मुलुकको राष्ट्रियताका बारेमा नेपाली कङ्ग्रेसले जुन स्ट्यान्ड गर्न सक्नु पर्थ्यो गर्न सकेन भन्ने अभियानबाट मैले विद्रोह गरेको मान्छे हो त्यस कारणले मलाई एउटा कन्फिडेन्स के छ तपाईँको विद्रोहले त नेपाली काङ्ग्रेसलाई केही पनि घाटा भएन होइन सुन्नु होइन तपाईँले नेपाली कङ्ग्रेसलाई घाटा त किन भएन हामीले गरेको विद्रोहले नेपाली काङ्ग्रेस के अरे लज्जास्पद ढङ्गको सेकेन्ड पार्टी बनेको छ सेकेन्ड पार्टी बन्यो जो 74 को चुनावमा नेपाली कङ्ग्रेस सेकेन्ड पार्टी जम्मा 23 सिटमा मात्रै 165मा जम्मा 23 सिट मात्रै जितेको छ किन घाटा परेन बुझ्नु भएन हाम्रो कारणले जम्मा 23 सिटमा मात्रै काङ्ग्रेस कुम्चिन बाध्य भएको छ हामीले म्यासेज मात्रै गरेर खोजेका छौँ म्यासेज मात्रै गऱ्यौँ हामीले जम्मा 27 ठाउँमा मात्रै हामीले विद्रोहको चाहिँ उम्मेदवार बनायौँ त्यसका कारणले पनि चाहिँ नेपाली कङ्ग्रेसलाई एउटा साइजमा राख्न 74 को चुनाव फलदायी भएको छ त्यसैले म तपाईँलाई एउटा आत्मविश्वासका साथ के कुरा गर्छु भने यो मुलुकका यहाँले जो भन्नुभएको छ पूर्व प्रधानमन्त्रीको संविधान गर्ने तागत छ भन्नुभएको छ नि नेपाली जनताको तागतमा गर्ने हो म मेरो व्यक्तिगत तागतको कुरा होइन तपाईँलाई विश्वास छ नेपाली जनताको मन जित्न सक्नुहुन्छ सुन्नुहोस् नेपाली जनतासँग त मलाई यति धेरै भरोसा छ मनोजी म तपाईँलाई भन्छु नेपाली जनतासँग न्यायाधीशका जनता कहाँ छन् नेपालमा सबै कार्यकर्ता र झोले कार्यकर्ता छन् सुन्नुहोस् होइन कोही काङ्ग्रेस छन् कोही माओवादी छन् कोही एमाले होइन त्यस्तो छैन म तपाईँलाई भन्छु सतमा होइन नेपाली जनतामा के कुरा छ भने 64मा सबैभन्दा ठुलो पार्टी भएको नेकपा माओवादी 70मा तेस्रो पार्टी बनेन तेस्रो पार्टी बन्यो त्यस्तै के अरे तपाईँले चाहिँ 70मा 1 नम्बरको पार्टी बनेको काङ्ग्रेसलाई 74मा नेपाली जनताले चाहिँ दोस्रो नम्बरको पार्टी बनाएनन् र दोस्रो सबैभन्दा कमजोर के अरे दोस्रो बनायो अब पालो संयुक्त जनआन्दोलन मोर्चाको हो त स्वाभाविक हो तपाईँले नेपाल यिनको पालो पुग्यो 30 वर्ष पनि कट्यो मलाई लाग्छ यिनीहरू डङडङ्ती गनाइसकेका छन् यो आन्दोलनको जिम्मेवारी संयुक्त जनआन्दोलन मोर्चा तपाईँको मोर्चाको अध्यक्ष तारानाथ लुइटेले लिनुहुन्छ त होइन अहिले तपाईँले भने हामीले यो आन्दोलनको निम्ति यसलाई जुन घनीभूत ढङ्गले अगाडि बढाएका छौँ अहिले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको अध्यक्षको रूपमा तारानाथ लुइटेलजी हुनुहुन्छ त्यसको अहिले महामन्त्रीको रूपमा म छु होइन हामीले अहिले यसलाई यो आन्दोलनलाई सङ्गठित गर्ने विभिन्न खेमामा उभिएका सबै शक्तिलाई एकीकृत गरेर हामीले यो आन्दोलनलाई एकीकृत आन्दोलनको रूपमा रूपान्तरण गर्ने एउटा अभियान हामीले प्रारम्भ गरिसक्यौँ यससँग अहिले धेरै सङ्घ संस्था धेरै राजनीतिक दलका साथीहरू अहिले यो मोर्चासँग आबद्ध भइसक्नु भएको छ र अझै हुने क्रममा छौँ र अब म तपाईँलाई भन्छु ठुला सत्रमा देखेको शक्तिहरू त तपाईँहरूसँग नजिकै भएको छन् कुरै गर्न चाहँदैनन् होइन हामीसँग अहिले तपाईँलाई म भनौँ जस्तै राप्रपाको के छ धारणा तपाईँको राष्ट्रिय शक्ति नेपालको केशरबहादुर विष्टको धारणा के छ नेपालका लागि नेपालीको बालकृष्ण नेपालीको धारणा के छ वा शिवसेना नेपालको अनिल बस्नेतको धारणा के छ जो सत्तामा देखेको शक्तिहरू राष्ट्रवादी शक्तिहरू यो मिलाउन नसक्नु यसलाई मिलाउन नसक्नु तपाईँहरूले आफ्नो कमजोरी मान्नु पर्दैन अब मनोजी तपाईँलाई म एउटा कुरा एकैचोटि सबै सफलता प्राप्त गर्न सकिँदैन होला तर यहाँले भने जस्तो हामीले अहिले केशरबहादुर विष्टको कुरा बालकृष्णजी नेपालीजीको कुरा होइन राप्रपाको कुरा जो यहाँले गर्नुभएको छ यो उहाँहरू सबैसँग हाम्रो संवाद चलिरहेको छ मलाई लाग्छ यो आन्दोलन संवादमै तपाईँले भने कतिपय संवादको क्रममा साथीहरू समाहित भइसक्नु भएको छ भने केले रोकेर रहेछ यो एकीकरण हुनबाट सुन्नुहोस् अब हामीसँग एउटा तपाईँसँग निर्धारित कुरा गर्नुपर्छ अलिअलि राजनीतिक मान्छेमा के व्यक्तिगत महत्त्वाकांक्षा पनि भइहाल्छ अहिले राष्ट्रिय महत्त्वाकांक्षाको सँगसँगै राष्ट्रिय मुद्दामा सहमत हुँदाहुँदै पनि अलिअलि व्यक्तिगत कारणले पनि अलिअलि समस्या भएको छ तर ती व्यक्तिगत कारण फलेको रुख किन नभएका नेताहरू अब एउटा कुरा तपाईँले भने एउटा कुरा बिस्तारै के भएको छ भने अहिले सबै मान्छेहरू साँगुरिँदै हामीहरू एकै ठाउँमा हुनुपर्छ भने वैचारिक हिसाबमा हामी एकमत भइसक्यौँ तपाईँले भने कार्यक्रमिक हिसाबमा एकमत हुने खालको कुरामा मतलब अब लामो समय हामी जाँदैनौँ मलाई चाहिँ अब केही दिनभित्रमा यहाँले रिजल्ट देख्नुहुनेछ कि अब यहाँले जो नाम लिएका संस्थासँग मोर्चाको एउटा एकता सम्भव छ एकता हुने क्रम धेरै प्रक्रिया अगाडि बढिसकेको छ अब बढ्छ र अब यसमा पनि हाम्रो आन्दोलनको क्रममा चाहिँ मलाई लाग्छ अब सबैले जस्तो कि हामीले पर्सि 12 गते फेरि यो जो के अरे यिनीहरूले एमसिसी जसरी टेबल गरेको छ यो नेपाली जनताका सामु नाटकीय शैलीले होइन बेइमानीपूर्ण ढङ्गले जुन ढङ्गले चाहिँ एमसिसी को सम्झौतालाई टेबल गरेको छ पारित गर्नका लागि अनि यसका विरुद्धमा जनताले सडकमा प्रदर्शन गर्ने क्रम चल्दैछ तर यो आन्दोलन अझ सङ्गठित र व्यवस्थित गरेर हामीले 12 गतेबाट हामी यो अभियान अगाडि पनि बढाउँदैछौँ यहाँले नाम लिएका शक्तिहरू त्यो दिनबाटै आन्दोलनको क्रममा अगाडि आउनुहुन्छ
तपाईहरु काँधमा काँध साथमा साथ मिलेर आन्दोलन गर्नुहुन्छ साथमा साथ मिलेर जान्छौँ उहाँहरूको भावना हाम्रो एकता भइसकेको छ तपाईलाई के लाग्छ जस्तै आन्दोलनको प्रक्रिया धेरै किसिमको हुन्छ हजुर जस्तै तपाईको देख्नु होला अस्ति 8 गतेको म भिडन्त भयो प्रहरी घाइते भए जनता घाइते भए म स्वयं घाइते भए हजुर आन्दोलनले उग्र रूप लियो प्रहरीहरू हताहत भए जनताहरू हताहत भए नेताहरूलाई पनि अब नजरबन्द गर्नु पर्यो वा सिद्ध्याउनु पर्यो संयुक्त जनआन्दोलन मोर्चाले त्यो आन्दोलनको नेतृत्व गर्छ अब एउटा कुरा छ मनोजी अब हामी अहिले शान्तिपूर्ण आन्दोलनकै पक्षमा छौँ हैन हाम्रो आन्दोलनको प्रकृति हामी शान्तिपूर्ण आन्दोलनकै पक्षमा हो हामी त्यसैबाट हामीले यो आन्दोलनले मलाई लाग्छ मुलुकका राष्ट्रघाती व्यक्तित्वहरू राष्ट्रवादी शक्तिहरूलाई समाप्त गर्न सक्छ जनता नै सबभन्दा ठुला शक्ति हुन् भन्ने कुरामा हामी विश्वास गर्छौँ त्यसकारणले हामीले तर जनताले आफ्नो प्रतिरोधको लागि आफ्नो शान्तिपूर्ण अभियानमा यदि कसैले चाहिँ तलमाथि गर्न खोज्यो भने त्यसको प्रतिवाद गर्ने कुरामा नेपाली जनताले स्वस्फूर्त ढङ्गले गर्छ तर हाम्रो योजनाबद्ध ढङ्गले कुनै जिम्मेवारी लिन्छ तपाईहरु लिनुहुन्छ अनि सुन्नुस् यो आन्दोलनभित्रको काममा हामीसँग सँगै आएका साथीहरु सवाल देशको छ पुष्पजी तपाईले अलिकति मेरो कुरालाई ध्यान दिनु होला हजुर देशै सकाउन लागिसक्यो बेच्न लागिसकेपछि एमसीसी र यस्ता खालको धेरै व्यथित विसङ्गति गरेर नेपालका नेताहरूले महाकाली त बेचिसक्यो लिम्बुदोरा त्यो नाममा मात्रै छ 72 ठाउँमा तपाईको सीमा मेचिएको छ तपाई देश बचाउन हिँडेको मान्छेले यो रिस्क लिन सक्ने कि नसक्ने हैन सुन्नुस् तपाईले भने जे यो मुलुक बचाउनका लागि जुनसुकै प्रकृतिको रिस्क मोल्न पनि हामी तयार छौं हामी त्यसको लागि तयार भएर हामी अभियान अगाडि बढाएको छौं तपाईले भने जब मुलुकै अस्तित्व मुलुक बचाउनको लागि खटिने युवाहरू विश्वास साथ तपाईहरुको संयुक्त जनआन्दोलन मोर्चामा आउनुस् जिम्मेवारी लिन्छौ जुनसुकै क्रान्ति गर्न तपाईको मोर्चा तयार छ अब यसमा त म एकदम स्पष्ट गर्नुपर्छ मनोजी हामीले चाहिँ कुनै पनि ढङ्गले चाहिँ अशान्तिपूर्ण ढङ्गको कामलाई भन्दा पनि हामी शान्तिपूर्ण अभियानबाट जान्छौँ तर प्रतिरोधका विरुद्ध गर्ने जुन खालको प्रतिक्रिया हुन्छ त्यसको लागि चाहिँ नेपाली युवाहरू चाहिँ तयार आउनुपर्छ र त्यसको सम्पूर्ण ढङ्गको जवाबदेहिता के अरे संविधान जनआन्दोलन मोर्चाले लिन्छ हजुर मैले अघिको प्रश्न तपाईलाई दोहोऱ्याएँ जस्तै विदेशी शक्तिको तागतमा चाहिँ यी 5-6 वटा नेताहरूले देश डुबाए हजुर तर नेपालमा पनि उहाँकै शक्ति त्यही पार्टीहरूको शक्ति धेरै छ नि त कार्यकर्ता नेता पनि सडकमा पनि उनीहरू आउनु पर्यो जनआन्दोलन मोर्चा लगायत हाम्रै स्वतन्त्र मोर्चाहरू हामी जस्तै युवाहरूको त खल्लो साबित भयो नि त अस्ति 8 गतेको 6 गतेको 4 अब एउटा कुरा छ भन्नु चाहिँ एउटा त के अरे यो आन्दोलनको कुरा भयो जो राष्ट्र प्रेम भएका मान्छे छन् नि मलाई लाग्छ नेपाली कांग्रेसभित्र केही पनि नेता को दृष्टिकोण एउटा होला तर कार्यकर्तामा के को छ एमसीसी गलत हो भन्ने छ नेकपा एमालेको नेतृत्वले जुन खालको निर्णय लिएको छ तर कार्यकर्ता पंक्तिमा चाहिँ यो निर्णय गलत हो भन्ने खालको कुरामा कार्यकर्ता पंक्तिमा छ नेता बदमाश हुँदैमा सबै कार्यकर्तालाई बदमासी आँखाले हामीले हेर्नु हुँदैन म तपाईलाई भन्छु जस्तो कि माधव नेपाल र प्रचण्डले एक किसिमले सम्झौताको पक्षमा विभिन्न नाटक गरेर भाषा जे बोले पनि उनीहरूको कर्म एमसीसी को पक्षमा देखिएको छ तर पनि उनका कार्यकर्ता के भएका छन् सडकमा हामीसँग सँगसँगै आउन खोजिरहेका छन् अहिले कांग्रेसका पनि र एमालेका कार्यकर्ता पनि सडकमा हामीसँग आउने खालको क्रम अगाडि बढेको छ यसकारणले हामी के कुरा अविश्वास नगरौँ अहिले उनीहरू नेता जो ठुला पार्टी देखिएका छन् उनीहरूको पछाडिका जो कार्यकर्ता सधैँ उनका रहन्छन् भन्ने ग्यारेन्टी छैन कब उनीहरूले राष्ट्रलाई केही गर्छु हिजो झुट बोलेका थिए हामी डेमोक्रेसीको कुरा गरेका थिए राष्ट्रवादिताको कुरा गरेका थिए समृद्धिको कुरा गरेका थिए सुखी नेपाली समृद्ध नेपालको सपना बाँडेका थिए हैन के अरे पानी जहाजदेखि लिएर रेलदेखि लिएर 50 थरीका कुरा हुन्छ भनेर भनेका थिए र मान्छे पछि लाग्यो ती त सबै हावादारी कुरा रहेछन् भन्ने कुरा प्रमाणित भएको छ आखिरमा चाहिँ के अरे बन्दुक बोक्ने माओवादीका कार्यकर्ताले चाहिँ बन्दुक बोकेर अहिले के अरे माओवादीका कार्यकर्ता त के अरे अरबका खाडीमा के अरे मजदुरी गर्न बाध्य भएका छन् आखिर तिनको नाममा आएको पैसा समेत पनि प्रचण्ड र बाबुराम अरूले चाहिँ हँसुरेका छन् भनेपछि आज नेपाली जनताका युवाहरूले सबै कुरा बुझेका छन् यिनीहरूले नेपाली जनतालाई अथवा हामीलाई भुलभुलाइमा राखे र यिनीहरूले हाम्रो पक्षमा होइन शुद्ध आफ्नो पक्षमा र विदेशीको हितका लागि मात्र काम गर्दैछन् भन्ने कुरा आज धेरै मान्छेले बुझे तिनका पार्टीका कार्यकर्ताले पनि त त्यो बुझ्यो नि त त्यो एमसीसी मार्फत पनि बुझ्यो धेरै घटनाक्रमले अब हामी एमसीसी को कुरा गरौँ हजुर एमसीसी त टेबल पनि हुन दिँदैनौ भन्नुहुन्थ्यो तपाईहरु सडकमा आन्दोलित हुनुहुन्थ्यो मैले त माइती घर र तपाईको बानेश्वरमा तपाईले दिदै गरेको अभिव्यक्तिहरू मैले सुनेको छु मैले प्रत्यक्ष देखेको छु स्वयं म पनि त्यहाँ छु एमसीसी त टेबल गरे त अब एउटा छ मनोजी अब एउटा त हाउस भित्रको कुरामा चाहिँ सेना प्रहरीको घेरा भित्र बसेर खेल के होला जस्तै प्रचण्ड म एमसीसी टेबल हुन दिन्न तपाईको यो के रे सभामुख म एमसीसी टेबल हुन दिन्न म मोर्छु म सकिन्छु मलाई मतलब छैन तर म टेबल हुन दिन्न एमसीसी खारेज हुनुपर्छ भन्थे हैन माधव नेपाल त्यही भन्थे
यिनीहरूको खेल के होला कि यिनीहरू हुँदा हुँदैन यिनीहरूले भित्र 100 बोलेको जस्तो गरे, हात्तीको देखाउने दाँत र चबन दाँत जस्तो विरोध गरे जस्तो गरे, तर टेबल हुन चाहिँ दिए नि त। फेरि यसलाई के कसरी हेर्नु भएको? अब एउटा त मनोजी म त के जस्तै नेपालका जो कम्युनिस्टहरू के भनेन भने तपाईँले भने चाहिँ यिनीहरू सबैसँग मिले यिनीहरूको सिद्धान्त त समाप्त भइसकेको हो। यिनीहरू सैद्धान्तिक आदर्शको आधारमा नेपालमा कम्युनिस्ट बढ्न सक्ने कुनै चान्सेस चाहिँ थिएन। यिनीहरू कोही अमेरिकाको एजेन्ट बनेर, कोही इन्डियाको एजेन्ट बनेर, कोही युरोपको एजेन्ट बनेर, कोही चाइनाको एजेन्ट बनेर, होइन, यिनीहरू अरू मुलुकको एजेन्ट बनेर मात्र नेपालमा क्रियाशील भएका हुन् एउटा। र अर्को अहिले पछिल्लो घटनाक्रमले के पुष्टि भयो भन्दा चाहे अहिले यहाँले जो भन्नुभयो सभामुखजीले त्यत्रो धेरै ठुला कुरा गर्नुभयो, म कुनै पनि हालतमा मलाई साथ दिनु भनेर पब्लिकली भाषण गरे सभामुखले बोल्नु हुन्थ्यो कि हुन्थेन त्यो एउटा कुरा, उनले त्यो समेत पनि भने। तर उनीहरूले चाहिँ कम्तीमा मैले टेबुलेसनको लागि मात्रै मद्दत गरेको भनेर उनी आफैले जो टेबुलेसन होइन मर्न तयार छु भने मान्छेले टेबुल किन उनलाई किन मर्न त तयार मरेको त देखिएन। के बाध्यता रहेछ? उनीहरूको आफ्नै खेल हो होइन न। सुन, यो त मैले भने उनीहरू जस्तो कि कम्युनिस्टहरूको एउटा चरित्र के हुन्छ भने जहिले पनि जनताको बिचमा एउटा कुरा बोल्ने र के अरे भित्री कुरा चाहिँ अर्कै कुरा गर्ने यिनीहरूको चरित्र हो। कम्युनिस्टहरूको, नेपालका कम्युनिस्टहरूको चरित्र जनताको बिचमा एउटा भाषा बोल्ने र कर्म अर्को गर्ने। मलाई यति यसका कतिवटा प्रमाण चाहियो तपाईँलाई? अघि नै तपाईँले भनिसक्नु भएको छ टनकपुरमा महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेर हिँड्ने केपी ओली नेकपा एमालेहरू होइन, झ्यालबाट हाम फालेर चाहिँ टनकपुर सन्धि पास गर्नु पऱ्यो, महाकाली नदी भारतलाई बुझाउनु पऱ्यो उनीहरूलाई। तपाईँले भन्छ 1 घन्टा पहिलासम्म उनीहरू त्यसको विरुद्धमा 1 घन्टा पछि चाहिँ झ्यालबाट हाम फालेर गएर चाहिँ टनकपुरलाई पास गरे। त्यस्तै गरेर अहिले जो माओवादीको चाहिँ के अरे अग्नि सापकोटाजीले पनि त्यो चरित्र त अग्नि सापकोटाले पनि देखाइहाले होइन। यसबाट के कुरा पुष्टि हुन्छ भने नेपालका कम्युनिस्टहरूको चरित्र जनताका बिचमा बोल्ने एउटा र गर्ने अर्को, र केवल व्यक्तिगत लाभ हानिको आधारमा मात्रै यिनीहरू काम गर्छन्, अरू कसैका लागि मात्रै काम गर्छन्, नेपाली जनतालाई काम गर्दैनन् भन्ने कुरामा घाम जस्तै छर्लङ्ग भएको छ। त्यसकारणले यिनीहरूको अहिले पनि डबल रोल छ। यिनीहरूको प्रति कोही इमान्दार म भन्छु चाहे माओवादी हो चाहे एमाले के अरे माधव नेपालको यस के अरे समाजवादी एकीकृत समाजवादीको साथीहरू हुनुहुन्छ, मलाई लाग्छ तपाईँहरूको नेतृत्व गलत ठाउँबाट गाइडेड छ। त्यसैले तपाईँले उसैलाई नेता मानेर गइरहने कुरामा तपाईँले सोच्नुपर्छ। मलाई लाग्छ अब राष्ट्रवादी देशभक्तहरूको एकीकृत मोर्चाको रूपमा जो संयुक्त राष्ट्र जनआन्दोलन मोर्चा आएको छ यसमा आबद्ध हुनुको, गोलबद्ध हुनुको कुनै विकल्प छैन। त्यसैले मलाई लाग्छ अवसरवादी चरित्र बोकेको नेतृत्वको पछाडि अब मलाई लाग्छ नेपालका इमान्दार राष्ट्रवादी देशभक्तहरू चाहिँ पछि लाग्नु हुँदैन। त्यसैले हाम्रो आग्रह के पनि छ भने मलाई लाग्छ अहिलेको जो नेकपाभित्रको नेतृत्व छ, विशेष गरेर प्रचण्ड र नेपालको जो दुई खाले थप चरित्र प्रस्तुत गरिएको छ, यो पनि फेरि नेपाली जनताबीच बेकुफ बनाउनका लागि गरिएको एउटा षड्यन्त्र मात्रै हो। र त्यस्तै नेकपा एमाले अहिले जुन ढङ्गको चाहिँ के अरे रवैया प्रस्तुत गरिरहेको छ र त्यो एमसिसीलाई टेबल हुनका लागि जो मार्ग प्रशस्त गरिरहेको छ, यो पनि उसको पनि अर्को उसको बरु कुरा अहिले एमसिसीको पक्षमा नेकपा एमाले देखिएकै छ। तर उसले चाहिँ आफू डाइरेक्ट नभएर इन्डाइरेक्ट ढङ्गले पनि एमसिसीलाई पास हिजो केपी ओलीले प्रधानमन्त्री हुँदाखेरि त म एमसिसीको पक्षमा छु भनिसकेको छ। हो त एमसिसीको पक्षमा नहुनेहरू चाहिँ के अरे देशको विकास विरोधी हुनु भनेर त भाषणै गरे उनले होइन। यसका कारणले अहिले नेपालका कम्युनिस्टहरूको पनि सबैको कुरा के अरे एमसिसीको पक्षमा उनीहरू देखिए। हिजो अमेरिकी साम्राज्यवाद भने अहिले पनि अमेरिकी साम्राज्यवाद भने उसैको टाङमुनि पर्ने जुन खालको चरित्र नेपालका कम्युनिस्टले देखाएका छन्, यो विचित्रको विडम्बनायुक्त घटनाक्रम हो। त्यसैले नेपालका कम्युनिस्टहरू बिपी कोइरालाको भाषामा नेपालका कम्युनिस्टहरू कम्युनिस्ट छैनन् र उनीहरू कुनै न कुनै शक्ति केन्द्रका एजेन्टको रूपमा छन् भन्नेको कुरा चाहिँ प्रमाणित भएको छ। बिचारा विडम्बना। अब बिपी कोइराला काङ्ग्रेस त भन्नुभयो, काङ्ग्रेस पनि बिपी कोइरालाको सिद्धान्त हिँडेन नि त, त्यही कम्युनिस्टको पछि लाग्यो, गणतन्त्र स्वीकार। गणतन्त्र काङ्ग्रेसको एजेन्डा थियो त? होइन, थिएन। तपाईँले बिपी कोइरालाले मर्नुभन्दा 1 घन्टा पहिला भने राजाले डेमोक्रेसी नदिन पनि सक्छन्, तर के अरे डेमोक्रेट्सहरूले अथवा कङ्ग्रेसले राजा फाल्ने उद्योग गर्नु हुँदैन। बिपी कोइरालाको अन्तिम मर्नुभन्दा 1 घन्टा पहिलाको बिपी कोइरालाको राजाले तपाईँले राजा राष्ट्रियता र प्रजातन्त्र भन्ने एउटा पुस्तक हेर्नु, बिपी कोइरालाको फुल अन्तिम अन्तर्वार्ता त्यसमा छापिएको छ कि बिपी कोइराला मर्नुभन्दा 1 घन्टा पहिला पनि राजाले डेमोक्रेसी नदेला, दुःख पनि पाइएला, तर पनि राष्ट्रियताका लागि राष्ट्र संस्था अपरिहार्य छ। जतिसुकै रिस उठेर राजा फाले भन्ने बिपी कोइराला, त्यसको कार्यकर्ता शेरबहादुर र रामचन्द्र आज तपाईँले भन्छ प्रचण्ड र केपी ओलीको पछाडि ताली बजाएर हिँडेका छन् भनेपछि अब यिनीहरू गणतन्त्र भन्दा पनि अहिले गगन थापा गणतन्त्रको बचाउ गर्नुपर्छ भन्दै हिँड्छ त। अरे सुन्नुहोस्, अब एउटा कुरा त उनीहरूसँग मैले अघि नै सुरुमा भने उनीहरू सिद्धान्तसँगको उनीहरूको कुनै सरोकार छैन। उनीहरूलाई मैले व्यक्तिगत लाभ हानिको मात्रै आधारमा उनीहरूको राजनीति छ अहिले।
मलाई लाग्दैन उहाँलाई चाहिँ यो मुलुकलाई कता लैजाने सिद्धान्तले के भन्छ भन्ने विषय होइन। यदि म नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी भएको थियो भने केपी ओलीले जुन बेलामा मध्यावधिको पौष 5 गते सिफारिस गरेको थियो त्यो बेलामा हार्दिकतापूर्वक स्वीकार गर्न सक्ने ताकत हुनुपर्छ, जसले मध्यावधिको निर्वाचन डेमोक्रेसीमा निर्वाचनको प्रक्रियालाई चाहिँ अवरुद्ध गर्ने, तपाईँले परमादेशबाट प्रधानमन्त्री हुने बाटो खोज्ने यस्ता मानिसहरू जो डेमोक्रेसीका मान्छे हुन्छन्, जसले अदालतको फैसलाबाट कम्युनिस्ट रहेनन्, कम्युनिस्ट पनि रहेनन्। अनि काङ्ग्रेसले बीपीको सिद्धान्त मान्दिएन, डेमोक्रेट्स पनि रहेन, गणतन्त्र स्वीकार, काङ्ग्रेस झन् कामै नलाग्ने। तपाईँले अहिले परमादेशबाट प्रधानमन्त्री हुने प्रणाली पनि डेमोक्रेसी हुन्छ। अदालतको फैसलाबाट सर्वोच्च अदालतमा गएर भोट हाल्ने पनि हो, प्रधानमन्त्री बनाउन। जनता हुन्छु भन्ने विश्वास भएन, विदेशीको इसारामा परमादेश लागू गराए हो। अर्को तपाईँले भने चाहिँ के अरे प्रधान न्यायाधीशलाई मन्त्री घुस दिने कसरी के अरे ऊ चाहिँ के अरे लोकसेवा आयोग लगाएका अध्यक्षहरू चाहिँ प्रधान न्यायाधीशको सिफारिसमा काम गरिदिएर ओलीले होइन, मन्त्री घुस दिएर चाहिँ देउवाले अदालतलाई प्रभावित बनाउने। अहिले त्यही अदालतलाई चाहिँ यिनीहरूले फेरि महाभियोगको प्रस्ताव लिएर आउने। योभन्दा नालायक, योभन्दा नाटककार, योभन्दा गलत मान्छे यो धरतीमा को हुनसक्छ? यस्ता मान्छेले नेतृत्व गर्ने यो मुलुक कहाँ पुग्छ? मैले तपाईँलाई सुरुमा भनेको छु, जसको आफ्नो विवेक छैन, म कुन सिद्धान्तको मान्छे भनेको कुरा ख्याल पनि छैन, यस्ता मान्छेबाट चाहिँ यो मुलुकले के प्राप्ति गर्न सक्छ? त्यसैले यो मान्छे यहाँले ताकत र नेपाली जनता पनि उनीहरूसँग छन्, तपाईँहरू के गर्नुहुन्छ? सुन्नु होइन, नेपाली जनताको ताकत देख्नु भएको छ? नेपाली जनता एमसीसीको पक्षमा कोही आछ? तिनको इच्छा अनुसार चाहिँ नेपाली जनता सडकमा कोही आछ? देख्नु भएको छ तपाईँ? जनता त सडकमा छन्, तर पास गरे त उनीहरू। होइन पास छैन, तपाईँले भने चाहिँ एउटा त के हुन्छ, टेबल गरिसक्यो, अब 12 गते पास गर्दैछन्। टेबल गर्ने खालको कुरा मात्रै त मलाई लाग्छ। टेबल गरेका छन्, टेबल गरेर पास गरेका दिनमा भोलि घर जान पर्छ पर्दैन यिनलाई? यिनी भोलि चाहिँ भोलि घर तपाईँलाई घर जाने नजाने भनेको हातै अमेरिकाको हातमा हुन्छ। होइन सुन्नु न, एउटा कुरा मनोजी, एउटा कुरा के छैन, अमेरिका हो चाहे जोसुकै होस्, अहिले यिनले दिँदैमा यो मुलुक दिँदा पनि दिने छैन। अर्को चाहिँ यिनले त्यही हाउसबाट पारित गर्न ताकत यिनले गर्ने पनि छैनन्। अन्तिम समयसम्म पनि मलाई लाग्छ यिनीहरूले त्यही पनि सकिन्छ कि भने कोसिस गर्ने हो। टेबुलेसन गरेर शेरबहादुरले अमेरिकी भक्ति देखाएको मात्रै हो, पारित गर्न सक्ने ताकत मलाई लाग्छ काङ्ग्रेसका कतिपय एमपीहरूले पनि त्यो खालको कुरामा हिम्मत नजुटाउन सक्छन् भन्ने कुरा मलाई लाग्छ। त्यसैले काङ्ग्रेस र कम्युनिस्टका जो साँच्चै जनताको भावना बुझेका चाहिँ माननीयहरू छन् भने हामी आग्रह गर्न चाहन्छौँ कम्तीमा पनि त्यो खालको दुस्साहस नगर, नेपाल र नेपाली जनतालाई ठगिने, नेपाल र नेपालीलाई विदेशीको दास बनाउने खालको चरित्र र त्यो अभ्यासमा नेता लागे पनि कतिपय एमपीहरू नलाग। हामी अझै पनि अन्तिम अनुरोध चाहिँ जो त्यहाँ जुन एमपीहरू छन् मान्ने हामीले यिनीहरूलाई गर्ने खबरदारी भनेको संसद टेबल गरिसके, 12 गते पास गर्छु भनेको छ शेरबहादुर देउवाले, प्रधानमन्त्री शेरबहादुर देउवाले 12 गते पास गर्छु भनेको छ ठोक्वा साथ भने। यिनीहरूलाई खबरदारी गर्ने, पास गरिसकेपछि कारबाही गर्ने हो कि पास गर्नु अगाडि खबरदारी गर्ने कारबाही गर्ने हो? मैले भने मनोजी अहिले उनीहरूले पास गर, अहिले हामीले मलाई लाग्छ पास त जहाँसम्म किनेर गर्न सक्ने सम्भावना छैन। पनि गर्न सक्दैन भन्नु। एउटा कुरा छ मनोजी, तपाईँ एउटा त के अरे घेराबन्दीको आधारमा अब एमाले र माओवादीका नेताले तपाईँले आफै भन्दै हुनुहुन्छ, मैले बोली काटेँ, तपाईँ आफै के भन्दै हुनुहुन्छ भने यिनीहरू आफ्नो स्वविवेकले चलेकै होइनन्, विदेशीले अराय बमोजिम गर्छन्, विदेशीले त यिनीहरूलाई एमसीसी पास गर भनेका छन्। अब त यिनीहरूले गर्ने भयो त रोक्ने कसरी? त्यता जाउँ न हामी। अब सुन्नु न मनोजी, मैले तपाईँलाई भने एउटा त के भन्दाखेरिमा अहिले भएभरका सबै माननीय विदेशीकै दलाल भइसक्यो भन्ने पनि कुरा होइन। तपाईँले नेतृत्व पङ्क्तिका मान्छे विदेशीका एजेन्ट बने, नेतृत्व पङ्क्तिका मान्छे विदेशीका एजेन्ट बनेका हुन्। सुन्नुहोस् न भन्छु, र अहिले टेबल गरे, टेबल गर्दै गर्दाखेरिमा पनि कम्तीमा माननीयहरू जो छन्, कम्तीमा भोलि जनताका बिचमा जान पर्ने छ र तिनीहरूले कम्तीमा जनताको आवाजलाई बुझेर त्यही अनुसारको मतदान गर्ने प्रक्रियामा अथवा नेतालाई दबाब दिने क्रममा उनीहरू लाग्नुपर्छ। यदि लागेनन् भने मलाई लाग्छ उनीहरूको भोलिका दिनमा उनीहरूको जीवदनदेखि लिएर मलाई लाग्छ उनीहरूको राजनीतिक भविष्य समाप्त हुन्छ। त्यस कारणले पनि हाम्रो आग्रह पनि अझै के हो भन्दाखेरिमा एमसीसी पास भयो भने देशै समाप्त हुँदैछ, राजनीतिक भविष्य समाप्तलाई के लेनदेन? उनीहरू त अमेरिका जाला, दुःख त नेपाली जनताले पाए नि। सुन्नुहोस्, एउटा त यसो छ मनोजी, मलाई लाग्दैन एउटा त हामीले जो मान्छेले अमेरिका तपाईँलाई सुखको कुरा गर्ने हो र खाना लाउन मात्रै मान्छेलाई सुखको कुरा हो र मान्छे चाहिँ गौरवको साथ चाहिँ जिउन कुरा के छ? एमसीसी पास हुनबाट रोक्न सकिन्छ कि सकिँदैन, खारेज गराउन सकिन्छ कि सकिँदैन? त्यसको लागि योजना के छ? यसको लागि मूल रूपमा हामीले नेपाली जनतालाई सडकमा आउनुहोस्,
र सडकमा आएर कम्तीमा चाहिँ यी गलत खालको कामलाई यसलाई रोकौँ भन्ने खालको कुरा हाम्रो आह्वान हो। हामी त्यो आह्वान गरिरहेका छौँ र मान्छेहरू आउने क्रम पनि जारी छ। अहिले देश विदेशबाट मेची महाकालीकै साथीभाइहरू हामी 12 गते चाहिँ कतिपय जिल्लाबाट साथीहरू आउँदैछन्। यसले गर्दाखेरिमा 12 गतेको विशाल प्रदर्शन हुनेछ र त्यो विशाल प्रदर्शनले यो सरकारलाई यो एमसिसीलाई टेबल गरेर पनि यसलाई पास नगरेर स्टप गर्न चाहिँ यो सरकारलाई बाध्य बनाउनेछौँ। अब 12 गते तपाईँहरू 12 बजे 11 बजे माइतीघरदेखि आउनुहुन्छ, यहाँ 1 बज्छ, यिनीहरू 7 बजे संसद भवन छिर्छन्, भित्र पास गरिदिन्छन्, कसरी रोक्नु मलाई भन्नुहोस् न। मनोजी सुन्नुहोस्, एउटा त के यिनलाई चाहिँ 12 गते पास गर्न सक्ने तागत यिनको मनमा आजसम्म आएको छैन। उनीहरूले पास गरे भने संसद भवन भित्रै उनीहरूलाई खानपिन गर्न नदिएर भित्रै नजरबन्द गरेर भित्रै सुकाएर भित्रै मार्ने हो त। सुन्नुहोस्, एउटा त यदि उनीहरूले चाहिँ त्यहाँभित्र पसेर त्यसलाई जब टेबल गरेर बहसको क्रम सुरुवात गर्नेछन्, त्यसपछि नेपाली जनताले संसद भवन घेर्नु बाध्य हुनेछौँ। हामी बाहिर आउनेछौँ, भित्र जाने, पानी पनि जान नदिने, खानपिन अन्न पनि जान नदिने, बाहिर घेरिराख्ने, 10 दिन 15 दिन भित्रै सकिन्छन्, देश बाँच्छ हैन त? देश बाँच्छ, हजुर ठीक छ। त्यो खालको आन्दोलनको तयारी हैन, त्यो खालको तपाईँले त्यो खालको आन्दोलनलाई अहिले हामीले भन्नै परेको छैन। अहिले हामी जिल्लाबाट साथीले के खबर गर्नुभएको छ, हामी आउँदैछौँ है, तपाईँहरूले चाहिँ त्यसको तयारीमा तपाईँहरू अगाडि रहनु होला, हामी 7 दिन तपाईँलाई आउँदैछौँ भन्ने खबर अहिले जिल्लाबाट साथीबाट आएको छ। मलाई लाग्छ अब 2-3 दिनभित्रमा चाहिँ राजधानीका मान्छे पनि यसमा उद्वेलित हुनेछन्। 8-10 वटा सशक्त युवाहरू जिल्लाका 8-10 वटा जिल्लाका युवा साथीहरूले त मसँग सम्पर्क गर्छ। हो ठीक छ, हैन तपाईँले अहिले मेची महाकालीकै साथीहरू चाहिँ यो आन्दोलनलाई अगाडि बढाउनु पर्छ। अनि तपाईँहरू संयुक्त जनआन्दोलन मोर्चाले 10:30-11 बजे बोलाउनु पर्छ माइतीघर। हजुर, नेपालका लागि नेपाली बालकृष्ण नेपालीजीले नेतृत्व गरेकोले 12 बजे बोलाएको छ, अर्को साथीको 1 बजे होला, अर्कोको यति बजे होला। यसलाई सबैलाई एकै ठाउँ मिलाउने वातावरण तपाईँहरूले गर्न सक्नुहुन्न? अब एउटा कुरा छ मनोजी, यसमा तपाईँले भन्छ अहिले फरक समय दिएर भए पनि साथीभाइ सहकारी माइतीघर मण्डल आउने खालको कार्यक्रम बनिसकेको छ हैन। यस कारणले गर्दाखेरि यी सबै एउटै मिलाउनु हैन। समयभन्दा तपाईँले भन्छ आउने क्रम अघि पछि हुँदै गर्दाखेरिमा पनि हाम्रो अन्तिममा चाहिँ त्यहाँबाट हुने जुन गन्तव्य हो, मानिसतर्फको प्रस्थान हो, लगभग एउटै समयमा हामी यसलाई मिलाउनुहुन्छ। हामी एउटै समय 12 गतेको आन्दोलन कुनै पनि किसिमको हुन सक्छ, त्यसको लागि नेपाली जनता तयार छ। नेपाली जनता तयार छन् र हामी पनि त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने खालको तयारीमा पूर्ण तयारीका साथ हामी अगाडि लागेका छौँ। हस्, तपाईँहरूको अबको आन्दोलन सफल होस्, एमसिसी रोक्न वा खारेज गर्न तपाईँहरू सफल हुनुहोस्, शुभकामना छ। समय र समाजको लागि धेरै धेरै धन्यवाद। धन्यवाद मनोजी, तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद हैन। जो तपाईँको यो मिडिया चाहिँ कम्ती यो आन्दोलनको पक्षमा सशक्त ढङ्गले प्रस्तुत हुनुहोस्, हामी त्यसलाई चाहिँ साकार रूप दिनका लागि मन वचन कर्मले समर्पित भएर लागेका छौँ। सफल हुन्छ भने आशा पनि छौँ। हस्, धन्यवाद।